दर्शकवृन्द नमस्कार। नेपाल पुकार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी आज एउटा एक्सक्लुसिभ रिपोर्टका साथ तपाईँको माझमा उपस्थित भएका छौँ। नेपाल र चीन बीचको दौत्य सम्बन्धबाट स्थापना भएको यो तातोपानी भन्सार नाका यति बेला अवरुद्ध भएको छ। यो राजमार्गको सबैभन्दा ठुलो अहिलेको चुनौती भनेकै यही हो। सडकमा गाडी कुडिरहेको हुन्छ, माथिबाट कति बेला यस्ता चट्टाने पहाडहरू खस्छन्, ढुङ्गा खस्छ, कुनै टुङ्गो हुँदैन। तसर्थ यहाँका स्थानीयले पानी परेको समयमा यात्रा नगर्नको लागि र गाडी रोक्नको लागि भन्छन् दाइ हामी अगाडि बढिहालौँ, किनकि पानी पनि परिरहेको छ, पहिरो खसेको ठाउँमा फेरि पनि खस्न सक्छ, माथितिर धरापको रूपमा अड्किएको पनि हुनसक्छ। असार 1 गते गएको पहिरोको कारणले गर्दा अरनीको राजमार्ग अवरुद्ध भए पछाडि यो नाकाबाट काठमाडौँ उपत्यकामा भित्रने सम्पूर्ण किसिमका माल सामानको ढुवानी रोकिएको छ। तर पनि यो ट्रान्सपोर्ट सञ्चालक त्यसै गरी यहाँका सम्बद्ध व्यक्तिहरूले आफ्नो कारोबार रोकेका छैनन्। उनीहरूले अगाडिपट्टि रहेको त्यो माथिल्लो स्थानबाट, माथिल्लो कोदारीबाट म उभिएको यो तल्लो कोदारी जोड्ने ठाउँमा बिचमा हरेक दिन राति, हरेक दिन दिनभरि यो डोजरले एक्सकाभेटरले बाटो खुलाउने काम हुन्छ भने राति आउने पानी र पहिरोको कारणले गर्दा बाटो अवरुद्ध भइदिन्छ बिहान उठ्ने बित्तिकै। तसर्थ पारीबाट आएका ती ट्रान्सपोर्टका ट्रकहरूले कन्टेनरले ल्याएका सामान त्यहाँदेखि यहाँसम्म एउटा ट्रकमा उतापट्टिबाट अनलोड गर्ने र यतापट्टि लोड गर्ने लैजानुपर्छ भने माथि पनि एउटा पुल भत्किएको छ, पुल भत्किएको ठाउँमा पनि यसै गरी लोड अनलोड गर्नुपर्छ। त्यो पहिरोले के कति क्षति भयो? यहाँ क्षति खासै भएको छैन, होइन, यहाँ माथिको घरहरूलाई चाहिँ अलिक घरहरूलाई चाहिँ धरापै छ। यहाँ होला सायद 10-15 घर बढी नै छ, तिनीहरूलाई धरा भइरहेछ, अब आउनु लागिरहेछ। उहाँ उता ढुङ्गो झऱ्यो भने उता त्यो हुँदैन त माथिको गाउँ पनि तान्छ। त्यहाँ त रोड छ, हामीलाई व्यवसायले दिएको जानकारी अनुसार अन्य समयमा यो एउटा ट्रान्सपोर्टको ट्रकले एक ट्रक सामान, एक कन्टेनर सामान काठमाडौँ पुर्याए बापत 25,000 रुपियाँ मात्रै शुल्क लिनुपर्छ। तर अहिले 25,000को डबलले पनि नपुग्ने अवस्था भइसकेको छ, किनकि एक ठाउँमा एउटा एक ट्रक लोड अनलोड गर्नलाई 15-20 हजार रुपियाँ लाग्ने र अर्को ठाउँमा अझ अप्ठ्यारो भएको कारणले गर्दा त्यहाँ 20-25 हजार रुपियाँ मात्रै लेबर कस्ट लाग्ने हुँदा यति बेला यो सडक खण्ड अवरुद्ध भएको छ र त्यसले सामान ढुवानीमा ठुलो समस्या सृजना भएको छ। यति बाटो भत्किँदा त तपाईँलाई त मौकामा चौका छोड्नलाई राम्रै अवसर मिले होला नि। अब त्यो छिनको लागि मात्रै तपाईँको त्यो अब 1 महिना भइसक्यो, तपाईँ यो त सालो साल तपाईँको यो त रोजीरोटी भनेको त हाम्रो जीवनसँग जोडेको भने यो बोर्डर हो नि त। तपाईँको मालामाल हुनुको तपाईँको जति पनि व्यापारीले अब तपाईँको 1 महिना त हाल्ला, अनि अरू 11 महिना त तपाईँको अर्को ठाउँबाट लाला, सिपबाट लाला, अनि यो ठाउँ त तपाईँको बेकार हुने भयो। अनि 1 महिना कमाएर खाएर हुन्छ र सधैँको लागि यो बोर्डर खोल्नुपर्छ, सधैँको लागि यो बाटो चाहिँ राम्रो हुनुपर्छ भन्ने हाम्रो स्थानीयको चाहिँ एउटा भनाइ हो। हामी यही खबर थाहा पाए पश्चात यहाँ आइपुगेका छौँ, निकै ठुलो दुःख कष्ट भोग्दै यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्दा हामीले स्थानीयहरूसँग अब हामी कुराकानी गर्छौँ। एकजना स्थानीयले हामीलाई अनौपचारिक रूपमा भन्नुभएको छ, यहाँका स्थानीय जनप्रतिनिधि यो भोटेकोसी गाउँपालिका वडा नम्बर 2 पर्छ, यहाँका स्थानीय जनप्रतिनिधि हराएका छन्। अब स्थानीय जनप्रतिनिधि हराएको औपचारिक सूचना टास गर्न मात्रै बाँकी छ। यत्रो भन्सार हो, अन्तर्राष्ट्रिय यो राजमार्ग हो, होइन, यो कसैले पनि तपाईँको चाहिँ अब यहाँ एउटा ध्यान दिएको जस्तो लाग्दैन, नेतादेखि लिएर स्थानीय सरकार त यहाँ आउँदै आउँदैन। त्यसो भए अब तपाईँहरू भोटेकोसी गाउँपालिका वडा नम्बर 2 स्थानीय वडाका प्रतिनिधि हराएको सूचना टास्न मात्रै बाँकी छ? त्यति मात्रै बाँकी हो, नत्र भने यहाँ छैन। प्रहरीका उपल्लो निकायका अधिकारीहरू आएर स्थलगत भ्रमण गरिसक्नुभयो, सिडिओ साप आइसक्नुभयो, तर वडाध्यक्ष र यो वडाका जनप्रतिनिधिहरू हराएको र अहिलेसम्म यहाँ नआएको स्थानीयले हामीलाई बताउनु भएको छ। अब उपाय यही हो, अब 1.5 वर्ष बाँकी छ, जसले चाहिँ अब तपाईँको चाहिँ यो बाटोले हेर्छ, यो अब यो यो ठाउँलाई हेर्छ, होइन, त्यसले जिताउने हो। अब यस्तो स्थानीय सरकारहरूले चाहिँ हामी हेर्दा पनि नहेर्ने हो, यो ठाउँमा देखिएको छैन। एसपी साहब देखियो, हेर्नुहोस्, होइन, तपाईँको डिएसपी देखे, तपाईँको सिडिओ साहब पनि देख्यो, अब तपाईँको हाम्रो यो भन्सारको चाहिँ अब चिफ साहब पनि आउनुभयो, व्यापारी त अब यहाँ त हरेक दिनमा छाइ
स्थानीय सरकार भनेको आँखै फुट्ला देखेको छैन सर। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला, त्यसपछि आफ्नो मनाई राख्न नभुल्नु होला। र यो ठाउँमा जुन समस्या देखिएको छ, यो समस्या समाधान गर्नका लागि राज्यको सम्बन्धित निकायले कदम चालोस्, पहल लियोस् र चाँडै नै यो राजमार्ग सुचारू होस् र नेपाल र चिन बिचको काठमाडौँ जोड्ने एकदमै छोटो सडक यात्राबाट पुग्न सकिने 4-5 घन्टाको यात्राबाट यहाँबाट छुटेका सवारी साधन काठमाडौँ पुग्न सक्छन् भने यसको सडकको स्तर उन्नति गरिनुपर्छ र यहीबाट चिनसँगको हाम्रो कारोबार, हाम्रो व्यापारिक सम्बन्धलाई अगाडि बढाइनुपर्छ भन्न चाहन्छौँ। बाँकी भिडियोमा हेर्नुहोला। सरहरूलाई नमस्कार भन्छु म, होइन हजुर। मेरो नाम चाहिँ मनबार तामाङ हो। अब पहिलादेखि भूकम्पदेखि लिएर अब तपाईँ हामी काठमाडौँ गएको पनि होइन, हामी यहीँ नै हो। जब भूकम्प गइसकेपछि तपाईँको 72 सालमा तपाईँको चाहिँ भूकम्प गयो, 73 सालमा बाढी आयो, नत्र भने अब 3 साल त अब चाइनाले खोलेको थियो, चिन सरकारले यहाँ बाटो खोलिदियो। अहिले तपाईँहरू त सुरुदेखि नै एकदम जोखिमपूर्ण स्थानमा बसोबास गर्दै आइराख्नु भएको छ, आफ्नो जीविकोपार्जन गर्दै आइराख्नु भएको छ। अहिले यो तपाईँको पछाडिपट्टि डोजर चलिराखेको र पहिरो गएको बाटो अवरुद्ध भएको ठाउँ, यो वडा नम्बर कति हो? यो वार्ड नम्बर भटेकोसी वार्ड नम्बर 2 हो। भटेकोसी गाउँपालिका वार्ड नम्बर 2 हो हजुर। अनि कहिलेदेखि यस्तो भयो यहाँ? अब यहाँ भएको चाहिँ अब 73 सालबाट यस्तो भएको सर। जो भटेकोसी माथि तिब्बतबाटै अब चिनबाटै अब बौलाएर आइसकेपछि अनि यो सबै अब पहिला पक्का थियो अनि त्यहाँबाट चाहिँ अनि यो सबै चल्नु लाग्यो। त्यो चल्दै चल्दै बिस्तारै बिस्तारै माथि गाउँसम्म अब माथि जति पनि अहिले रहतको घर बनाएको छ सबै पड्किएको छ सर। अनि त्यसको लागि अब तपाईँको चाहिँ अब यो सिआरसिसी कम्पनी भने अब चाइनाबाट आएको, अब चाइनाले बनाउँछ अरे भन्ने चाहिँ हामीले सुन्यौँ। 3 चरणको काम भयो, 3 चरणको काम हुँदाखेरि तपाईँ उनीहरूले के चाइनाको कम्पनी सिआरसिसीले बनाउने भनेर चाहिँ अब त्यहाँ चाहिँ अब 3 चरणको काम भइसक्यो। 3 वर्षसम्म लेबरले यहाँ काम गरे। पहिला चरण काम गर्दाखेरि यस्तो गरे कि अब पिच गरेको जस्तो त्यहाँ चाहिँ ढलान गरेको जस्तो देखियो पुरा। अब फलामको बार पनि लगायो, ओहो पहिला भन्यो अब चाइनाको चाहिँ माथि खासामा जस्तै ढलान गरेर चाहिँ बनाएको जस्तै सेम त्यस्तो देखियो। अखिरमा 3 महिनामा तपाईँको त्यो पात पिच बगाएर सबै अब बाटो भत्कियो। फेरि 2 चरणको काम भयो, 2 चरणको काम हुँदाखेरि अब हामीले वार पार यो कोदारीको चाहिँ यो पुरा गाउँ बग्न लागेछ, यो अरणी राजमार्ग नि पुरा भत्किन्छ, गाउँ पनि अब भत्किन्छ। त्यसले गर्दाखेरि मुनिबाट नै अब पम्प ढलान हालेर वार पारै गर्नुपर्छ भनेर भन्दाखेरि अब सडक विभागबाट चाहिँ हामीले कोही अर्डर आएको छैन भनेर भने, अब त्यो भइसकेपछि अब तपाईँको यो जाली लाग्यो। यो जाली लागिसकेपछि कसको लापरवाहीले गर्दा यो सडकको यो स्थिति सृजना भयो? अब खास गरी हामीले चाहिँ अब बुझ्दाखेरि तपाईँको अब सिआरसिसी कम्पनीले पनि अब सडक विभागबाट यति नै हामीले चाहिँ अब अर्डर आएको हो भनेर भन्ने। अब तपाईँ सडक विभागमा गएर डिजी भएको ठाउँमा गएर अब तपाईँ हामीले अब काठमाडौँमा अब त्यो यो कुरा राख्यौँ। अब हाम्रो अरू नेपालजी पनि थियो होइन, उहाँ गएर हामीले अब डिजीसँग कुरा राख्दाखेरि उहाँले के भन्यो भनेदेखि अब थानकोटदेखि यता कोही डिपिआर छैन, कोही नक्सा छैन, होइन चाइनाले अब यो बाटो चाहिँ बन्द नगर्ने, अब यसरी अब तालादेखिबाट चाहिँ अब यसरी लगाउँछ भने भन्ने चाहिँ अब यो केही डिपिआर छैन, कोही नक्सा छैन, अब 27 अरब पैसा चाहिँ अब चाइनाले हाल्छु भनेको छ, धुलीखेलदेखि लिएर अब यहाँ चाइना बोर्डरसम्म चाहिँ अब बनाउँछ भनेर भन्छ। अनि हामीले अब केही बोल्यो भनेदेखि अब त्यो पैसा पनि नहाल्ला। अनि अहिलेको चरणमा चाहिँ अब काम गर्दाखेरि जति 70 मिटर चाहिँ अब पम्प डन हाल्नु लगाउँछु म, रिक्वेस्ट गरिदिन्छु, पहिला गरेको काम चाहिँ हुँदैन भनेर भन्यो। अब यो अहिले जति पहिरो गएको छ त्यो प्रहार लगाएको चाहिँ अब त्यो जाली थियो होइन, त्यो ओडार भएको थियो, त्यसमा केही माल मेटेर हालेर उताको ढुङ्गा चाहिँ अब त्यो मुनि हाल्यो भने त्यो जाली पल्टिँदैन अनि त्यसमा हाल्नुपर्छ भनेर भन्दाखेरि कसैले पनि सुनाइदिएन। अब हामी स्थानीयको त तपाईँ कुरै नसुन्ने, अब इन्सुरेन्स अब के भन्छ, अब हामी त माथिबाट नै अब अर्डर छ, अब यो त काम चालु गर्नुपर्छ भने चालु त गर्नुपर्छ, अब त्यसमा दिगो काम हुनुपर्छ, राम्रो काम हुनुपर्छ, गाउँ पनि रोकिन्छ, अब यो अरणी राजमार्गै रोकिन्छ, गाउँले स्थानीयले नराम्रो कुरा गरेको होइन, अब तपाईँको राम्रो काम हुनुपर्छ, मुनिबाट जग लगायो भने अब तपाईँको माथि पनि रोकिन्छ, गाउँ पनि रोकिन्छ भनेर हामीले अब त्यस्तो माग गर्दाखेरि अब पुलिस प्रशासनहरूले हाम्रो कुरा सुनाइ गर्दैन। उनीहरू त यहाँ आउँदैन आउँदैन, एक दिन पनि यहाँ आउँदैन, भोट हालेर जिताएको अब हाम्रो चाहिँ अब राजकुमार पौडेल होइन, अब हाम्रो चाहिँ अब वार्ड नम्बर 2 अब
भनौ न अब दीपेन्द्र कुमार श्रेष्ठ अब उहाँहरू अब एक दिन पनि अब यहाँ आएर यसो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने एउटा केही छैन। अब उहाँ चाहिँ अब पहिला नेकपा अब माओवादीबाट चाहिँ अब पहिला अब स्थानीय चुनावमा उजिरिएको हो, पछि अब फेरि यहाँमा लिएर अब माओवादी एक भएर चाहिँ अनि अब एउटै पार्टी भएर विकास गर्ने समृद्धि नेपाल बनाउने भनेर चाहिँ भन्यो। अब देशमा अब बाटोको हालत यस्तो छ, भारी बोक्नु परेको छ, हरेक खालको चाहिँ अब यहाँ चाहिँ अब समस्या यहाँको स्थानीयले छ। अब हाम्रो स्थानीयको कुरा पनि यति सुन्दै सुन्दैन कि, त्यसले गर्दाखेरि यति समस्या यहाँ छ कि अब यो भनेको अब करोडौँ रुपियाँको चाहिँ अब राजस्व उठ्ने अब यो यत्रो भन्सार हो, अन्तर्राष्ट्रिय यो राजमार्ग हो होइन, यो कसैले पनि तपाईँको चाहिँ अब यहाँ एउटा ध्यान दिएको जस्तो लाग्दैन। नेतादेखि लिएर स्थानीय सरकार त यहाँ आउँदै आउँदैन, अब हुँदै हुँदैन, यहाँ एक दिन पनि आउँदैन तपाईँको। हामी यही गाउँले हो यहाँ आउने, अनि यसो अब यसरी यो गरौँ भने व्यापारीहरूले चाहिँ अब तपाईँको केही पैसा हालेर अनि व्यापारीले अब चिप साहबहरू मिलेर चाहिँ अनि यो बाटो बनाउनु पर्छ। अब चिप साहब पनि भर्खर यहाँ आउनु भएको रहेछ, अब यहाँ आउँदै बाटो पनि खराब भयो। अब अर्थमन्त्री भने अब भनौँ न अब अर्थ मन्त्रालयमा अब जतिमा अब उठाउनु सकियो अब उहाँलाई पनि केही नाम हुने होला। अब जब बाटै खराब भइसक्यो त उहाँ आएको नि अब केही मतलब भएन, अनि बाटो खुलाउनु पर्छ अब स्थानीय दाजुभाइहरू भनेर एक दिन उहाँ अब कैलाश होटेलमा अब मिटिङ पनि राख्यो। यहाँको स्थानीय कोही अवरोध छैन, अब जाली गाह्रो लगाउनु पर्छ। किन रिसाउने सर, हामी त रिसाउने कुरै छैन सर। यति बाटो भत्किँदा त तपाईँलाई त मौकामा चौका छोप्नलाई राम्रै अवसर मिले होला नि। अब त्यो छिटको लागि मात्रै तपाईँको त्यो अब एक महिना भइसक्यो, तपाईँ यो त सालौँ साल तपाईँको यो त रोजीरोटी भनेको त हाम्रो जीवनसँग जोडेको भने यो बोर्डर हो नि त तपाईँको मालामाल हुनुको। तपाईँको जति पनि व्यापारीले अब तपाईँको एक महिना त हाल्ला, अनि अरू एघार महिना त तपाईँको अर्को ठाउँबाट लाला सिपबाट लाला, अनि यो ठाउँ त तपाईँको बेकार हुने भयो। अनि एक महिना कमाएर खाएर हुन्छ र? सधैँको लागि यो बोर्डर खोल्नुपर्छ, सधैँको लागि यो बाटो चाहिँ राम्रो हुनुपर्छ भन्ने हाम्रो स्थानीयको चाहिँ एउटा भनाइ हो। अब उपाय यही हो, अब डेढ वर्ष बाँकी छ, जसले चाहिँ अब तपाईँको चाहिँ यो बाटोलाई हेर्छ, यो अब यो ठाउँलाई हेर्छ होइन त्यसले जिताउने हो। अब यस्तो स्थानीय सरकारहरूले चाहिँ हामी हेर्दा पनि नहेर्ने हो, ग्यारेन्टीको साथमा तपाईँको चाहिँ यो ठाउँलाई हेर्ने नहेर्ने भनेर चाहिँ तपाईँको स्थानीय सब एक भएर अनि त्यहाँबाट उसलाई भोट हाल्ने हो, अनि मात्रै तपाईँको चाहिँ नेताहरू खबरदार भनेर चाहिँ हामीले चाहिँ अब पुरा स्थानीयले चाहिँ यो भन्ने कुरा छ। यति मात्रै हाम्रो चाहिँ कुरा यति हो, यहाँको तपाईँको एउटा स्थानीयको लागि चाहिँ अब केही चाहिँ अब गरेको जस्तो चाहिँ लाग्दैन है। यस्तो छ सर, यहाँ आएको छैन सब एसपी, यो ठाउँमा देखिएको छैन एसपी साहब देखियो हेर्नुहोस् होइन, तपाईँको डिएसपी देखेँ, तपाईँको सिडिओ साहब पनि देख्यो, अब तपाईँको हाम्रो यो भन्सारको चाहिँ अब चिफ साहब पनि आउनुभयो, व्यापारी त अब यहाँ त हरेक दिन छाइ, लेकिन स्थानीय सरकार भनेको आँखै फुट्ला देखेको छैन सर। ल छैन औ भोट माग्दाखेरि त यो गर्छु ऊ गर्छु, तपाईँको सिंहदरबारको कानुन तपाईँको घर घर दैलो दैलोमा समृद्धि नेपाल होइन, एक घर एक करोड भनेको हो नि त, अहिले यत्रो हुनु भारी बोक्नुपर्छ, अब भारी बोक्नु त्यही त एक महिना लाग्यो त्यो अब साउले अब तपाईँको अर्को ठाउँबाट सामान हालिसकेपछि त्यो पनि छैन। त्यसो भए अब तपाईँहरू भुटेकोसी गाउँपालिका वडा नम्बर 2 स्थानीय वडाका प्रतिनिधि हराएको सूचना टाँच्न मात्रै बाँकी छ, त्यति मात्रै बाँकी छ, त्यति मात्रै बाँकी हो, नत्र भने यहाँ छैन, सत्य बोल्छु म त। अब यति भन्दै म चाहिँ अब दुई हात जोडेँ, अब तपाईँहरू यहाँ आउनु भएकोमा धेरै धन्यवाद सर, हाम्रो दुःख कुराहरू हामीले पोखाउनु पाए यति हाम्रो धन्यवाद सर। व्यवस्था कस्तो छ? पानी पर्यो पर्यो हाल्न सक्ने अवस्था छैन, हाल्नु त सक्नु त सक्छ होला, अब त्यहाँ धेरै यो खर्च लाग्छ त्यही भएर भनेको यो हरेक दिन बन्ने अनि त्यहाँबाट रातमा पानी पर्ने अनि लैजाने गरी के हो त्यस्तै हो। अब अहिले बनायो भने भोलि बिहान हेर्न आउँदा त बाटो सबै तल पुगिरहेको हजुर पुगिरहेको हुन्छ होइन। तपाईँ यहाँको स्थानीय हो? स्थानीय हो, यहाँ गाडी यताउता ल्याउनलाई बसिरहेको, बाटो बनाएर
हिजो बनाएको अब बाटो उता पुगिसक्यो आज बनायो फेरि भोलि तल पुगिहाल्छ त्यही भएर आज चाहिँ बाटो जबरजस्त बजार गाडी यताउता गर्नु पऱ्यो भनेको त्यो बाटो कुरेर बस्नु थालेको चाहिँ तपाईँले कति भयो यता भइसक्यो कति एक महिना एक महिना है त्यो बाटो किन बनिरहेको छैन जस्तो लाग्छ तपाईँलाई किनभने अब एउटा डोजरले होइन यो एक्सकभेटरले तपाईँको चाहिँ हरेक दिन काम गर्छ यो दिनकै हो तर पनि यो रात दिउँसोमा बनाउने रातिमा बगाउने हुन्छ अब मुनि बनाएर के माथिबाट सबै पानी हाल्छ अर्को अर्को जग्गाहरू छ माथि पनि अब माथि यता कुनै पठाएको भने माछा आउँछ फेरि माथिबाट फेरि छुनु दिँदैन अर्को जग्गा मान्छेले हजुर बाटो बिग्रिया कति भयो दुई गते कुन दुई गते असारको असारको दुई हजुर असारको दुईमा यहाँ पहिरो गयो पहिरो गयो त्यो पहिरोले के कति क्षति भयो यहाँ क्षति खासै भएको छैन होइन यहाँ माथिको घरहरूलाई चाहिँ अलिक घरहरूलाई चाहिँ धरापै छ यहाँ होला सायद दस पन्ध्र घर बढी नै छ तिनीहरूलाई धरा भइरहेछ अब आउनु लागिरहेछ उहाँ उता ढुङ्गो झऱ्यो भने उ त्यो हो भने त माथिको गाउँ पनि तान्छ अनि के समस्या पहिरो गइरहेको छ हेर्नु न त्यहाँ पहिरो गएकै ठाउँमा मान्छेहरू हुनुहुन्छ त उहाँहरू हिँडिरहनु भएको छ त्यहाँ त रोड छ माथि 25-26 दुरी घर हुनुहुन्छ यो माथि पहिरो माथि ए